So, hi everyone, welcome back to my YouTube channel. So, I let you all here. Mobisan to Baira to Gadilla, you knack so delights to Baira. So, yeah, Baira, but yeah, bro, I'm a little dump. Come on, what they say, yeah. Yes, I'm a little low, but I guess, yeah, I'm making a pool value to Baira go. Thus, I feel like next dump side, but the pool it as a gorgor in my garden, ma. I'm a little. It broke, I'm talking so no baisa. अब के गर्नु नि अब यहाँ म छोडेर साख्नु पर्छ धन्य छिलाम के गर्छ भने साथी यहाँ छिलाम छ साथी छिलामले पनि झारहरू खान्छ सघाउँदैछ आमालाई साथी साथी हो नि त बोला लिएर कहाँ जानुभएको यहाँ भित्र चाहिँ त्यो के खाएको केहरू सब्जीहरू कुहिएको मल हालेछ है यहाँ मलहरू कुहाएर राखेको थियो ट्याङ्कीमा चाहिँ बारीमा हाल्दा हुन्छ यो सबै हाम्रो है सागबन्दी फुलहरू सबै हाम्रो इस्कुस पनि पुरा फलेको छ यहाँ हाम्रो यहाँ जोर गर्नुहुन्छ हाम्रो आमाले काम म चाहिँ अलिक बिसन्चो भएर नगरेको मेरो यहाँ साइड पेन भइरहेको छ हजुर नगरेको त्यही भएर यहाँ बारी खन्नु हुँदैछ आमाले एकदम खतरनाक पाराले यहाँ चाहिँ अब के साग रोप्नुहुने रायो साग लगाउनुहुन्छ अरे आमाले बी फलिरहेको छ त्यो अब डल्लो डल्लो बीहरू वा देखे देखे बी फर्सीको उयोहरू यो चाहिँ हाम्रो घर अगाडिको सानो बारी हो त्यसमा अलिअलि भए पनि आमाले टाक्क टाक्क गर्नुभएको हाम्रो घर छिमेकी दिदी ऊ पर छ तातो चिसो सबै हेर्दैछु उहाँ चाहिँ हाम्रो घर छिमेकी दिदी म अलिक बिमारी मान्छे हो नि त अहिले बिमारी मान्छे हेलो एभ्रीवन स्वागत छ तपाईँहरूको मेरो युट्युब च्यानलमा कहाँ जान्छु भन्दाखेरि कालिम्पोङ वानको सबसे लास्ट गाउँमा जाँदैछु र तपाईँहरूले त्यहाँ यति हो जग्गा पारेकी फुम जग्गा पारेकी फुम होइन पोकलापकी फुम हो यो छिना पोकलापकी फुम किन होइन फुम यता हेर यता युट्युबमा हाई भन् मेरो साथीहरूलाई हाई भन हाई ऊ चाहिँ मेरो घरमा बस्छ बहिनी हो एकछिन काम परे छेउमा आएको आधी बाटो दिनु चाहिँ आमा र म जानेछु के कान्छी भन्ने जग्गामा जान्छु कान्छी फाइनली गाइस आमा पिठा आइदिनु भयो जाँदैछु कालिम्पोङको ओह्रालै कुमुदिनी स्कुलदेखि पनि तल रोडबाट चाहिँ जाँदैछु अहिले रोड भएर र अगाडि चाहिँ बाटो कस्तो छ तपाईँहरू देखाउँदैछु अगाडि चाहिँ बाटो यस्तो छ हेर्नुहोस् बाटो घर यो चाहिँ बमबस्ती भन्छ हामीलाई यता यो जग्गाहरू सबै बमबस्ती हो बमबस्ती बमे बम छ यहाँ होइन
बाटो सानो छ त्यो पनि बाटो छेउमै गाडी राखेको छ है गाडी नै जानु अप्ठ्यारो कि यहाँको चाहिँ गाउँ घरहरू यस्तो छ कालिम्पोङ वानको कालिम्पोङ चाहिँ एउटा ठुलो जग्गा हो र हामी चाहिँ आज ब्लक वान कामसी भन्ने जग्गामा जाँदैछु र त्यहाँको बाटोको दृश्य चाहिँ यस्तो छ र कामसी भन्ने जग्गा चाहिँ कालिम्पोङ ब्लक वानको चाहिँ एकदम लास्ट घर हो त्यहाँ चाहिँ लास्ट भिलेज अफ कालिम्पोङ भन्दा नि हुन्छ हामी चाहिँ निकै ओह्रालो आइसक्यो यहाँ बाटो देख्नुहुँदैछ तपाईँले जङ्गलै मात्रै रहेछ बाटोमा हेर्दा हाम्रो कल्याण दाजुले बनाउनु भएको थियो यहाँ थियो र उहाँबाट नै इन्सपायर भएर चाहिँ म आज यहाँ हेर्नु आएको कान्छी फरेस्ट कस्तो रहेछ भनेर हो हजुरहरूलाई पनि देखाउनु आएको यहाँ पम्प रहेछ घर आइपुग्यो हो अम्बकको बोट यस्तो छ बाटो ओह्रालो ओह्रालो साह्रै ओह्रालो भयो है भागिहालौँ निकै ओह्रालो जानुपर्ने रहेछ ओह्रालो ओह्रालो भइसक्यो हामी आधी बाटो तिमी त रोड पुगेको छैन जस्तो लागेको थियो त्यो दाजुले यहाँ चाहिँ धेरै नै रमाइलो गाउँ रहेछ यो पनि के हो बहिनीको गाउँको लागि बमबस्ती नै हो यो तपाईँले जति पनि देख्नुहुँदैछ यो गाउँ ठाउँहरू त्यो सबै बङ्गबस्ती भन्दो रहेछ यसलाई चाहिँ बङ्गबस्ती त्यहाँ चाहिँ यस्तो गाउँ छ यति चलाउँछ घरहरू बाटो छेउमा धेरै नै राम्रो राम्रो घरहरू ऊ सपना सलमा घर हो कुन चाहिँ यो घर यो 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 देख्नु भएको तपाईँहरूले बङ्गबस्ती हो रेली खोला हो कुन चाहिँ खोला भन्यो यस्तो सानो जङ्गलहरू छ जङ्गल कान्छी भान्सा घर हामी कान्छी आइपुग्यो यस्तो छ गाई कान्छीको भान्सा घर पनि आइपुग्यो यो गाउँहरू देख्नुहुँदैछ फाइनली हामी कान्छी आइपुग्यौँ गाई के अरे कान्छी कान्छी काम्छी केराको पातहरू हेर्नुहोस् धेरै मात्रामा केराको पातहरू देख्न पाएँ हो
देख्नु हुन्छ तपाईले चाहिँ यो भगवते। सो गाइस फाइनली हामी यहाँ काम्सी फरेस्टमा आइसकेका छौँ, गाउँमा विलेजमा। यहाँ देख्नुहुँदैछ हामी उयोसम्म आइपुग्यो, त्यो उयो गाडी रोकेसम्म चाहिँ त्यहाँ चाहिँ लास्ट रोड छ, त्यहाँदेखि उता रोडै छैन होइन। र यहाँको गाउँघर चाहिँ कस्तो छ तपाईँलाई म त्यो देखाउनेछु। अघिमा देख्नुहुँदैछ तपाईँले सिमल तरुलहरू मजाले भइरहेको छ। यति चाहिँ आमा चाहिँ दोकानमा पनि पसिसक्नु भएछ। खाइदिनुहोस् के किन्नु भएको पाइप के किन्नु भएको आमा? भाइले एकदम दामी कोटेसन ल्याए रहेछ हो। उधारो दिउँ भने आफू नाङ्गो, नदिउँ त साथी ऊ मुखै बाङ्गो हो। ठिकै छ, हामी दिन्छौँ तपाईँ नदेखि त्यस्तो गर्नुहुन्छ, हामी माग्छौँ तपाईँ रिसाउनुहुन्छ। ठिकै हो भाइ। अन्त भाइ यहाँ दोकान थापेको चाहिँ कति वर्ष भयो? कति भयो? सात महिना जति भयो। के भन्छ यहाँ चाहिँ कतिवटा गाउँ छ यो काम्ची रिजर्भ फरेस्टमा? गाउँहरू होइन, कतिवटा घरहरू छ भने 120 बस्छ। यो चाहिँ कालिम्पोङको लास्ट, कालिम्पोङ वानको चाहिँ लास्ट गाउँ होइन यो ब्लक लास्ट। ओके थ्याङ्क यू। तिम्रो नाम चाहिँ के हो? अमलन राई। यहाँ सिडीको माथिबाट चाहिँ एउटा ग्राउन्ड छ, त्यो ग्राउन्डमा चाहिँ म अहिले जाँदैछु। किनभने त्यहाँ कल्याण दाजुले चाहिँ एकदम मजुरहरू देख्छ बहिनी भन्नुभएको थियो, र हामी एकदम 4-5 बजीतिरै आएको छौँ यहाँ। अब हेरौँ पाउँछ कि पाउँदैन। आज मलाई हिस्की पनि पुरा आउँदैछ हौ आमा, के भएको गर्दिनँ क्या आएको हिस्की? यो प्यान्ट चाहिँ मैले नयाँ लगाएको, आमाले किनिदिनु भएको हो। यो सिडी भएर चाहिँ हामी उकालै जाँदैछौँ। कता यहाँ मुजुरहरू आउँछ भन्दै थियो दाजुले। यस्तो मुजुर त होइन, कुखुराहरू पो देख्दैछु म त। यो ग्राउन्डमा चाहिँ मैले मुजुरहरू केही पनि देखेन है। तारे भिर त्यहाँ उयो हौ पुजे डाँडा हो, त्यो माथिको भ्यू चाहिँ पुजे डाँडा हो गाइस। यहाँ यति बेला आउँदैन अरे, सिजन गयो भने त कुखुराहरू छ। यो फरेस्ट गाउँघरको रोड चाहिँ यहीँसम्म हो, त्यहाँदेखिको यता चाहिँ गुवाबी हुँदो रहेछ यहाँ त। त्यहाँदेखिको उता चाहिँ रोडै बनिएको छैन रहेछ, र त्यसको अगाडि के छ हामी त्यो हेर्नेछौँ। रोडको यतापट्टि चाहिँ एउटा मात्रै घर रहेछ, त्यहाँदेखि उता त छैन रहेछ, रोडै छैन, त्यहाँदेखि एन्ड जङ्गल मात्रै रहेछ। सानो सानो बाटोहरू त रहेछ छन त। कहाँ बस्नु भएको? सिधै अर्का घरमा। यहाँ चाहिँ लास्ट घर रहेछ, रोडको रोड सकेकोदेखिको लास्ट घर। र यहाँ चाहिँ भ्यूहरू चाहिँ यस्तो छ। घर जाँदैछु। खासै त यहाँ त्यस्तो साह्रो केही त्यस्तो त देखिनँ, देख्नु त मैले होइन, र पनि एक दुईवटा गाउँको गरेछु, भिडियोहरू बनाएको छु होइन। तपाईँहरूलाई मुजुर देखाउँछु भनेको, तर मुजुर मैले देख्नु पाएँ त तपाईँहरूलाई कसरी देखाउनु होइन। यो चाहिँ अहिले सिजन छैन अरे मुजुर आउनु चाहिँ होइन, अन्त त्यही भएर हामीले अब आज सबै भ्लग गरिसक्यौँ। अब चाहिँ हामी घर जाँदैछु। यहाँ छ ड्राइभर, ड्राइभर ड्राइभर दिदी मेरो फोटो ब्लग हुँदैछ हाम्रो एकदम कहाँ कहाँ पुगिसक्यो त बाटो।
कामसीको रोडमा हामी एकछिन रोकेको छौँ, आमालाई तिर्खा लागेछ होइन। यो चाहिँ माथि जरा जराहरूबाट उम्रेर आएको पानी रहेछ, चोखो पानी आमाले खानुहुँदैछ, यहाँ पिउनु हुँदैछ, चिसो रहेछ। मिठो पानी, म पनि अलिकति पिउँथेँ नि नानी, दिनु सफा पानी रहेछ, एकदम चोखो। त्यो खानु मन पऱ्यो नि मलाई पनि, यहाँ घाँटी सुकिरहेको छ र पो त मेरो, बेसी होइन दुई गुट खाएँ मैले, नखै जाउँ। अब चाहिँ हामी हाम्रो बाटोतर्फ लाग्दैछौँ, बस्यौँ पानी खाइसक्यौँ। हामी चाहिँ फर्किँदैछु यहाँबाट, खै दाजु यहाँको ब्रो कता भयो? ब्रो चाहिँ बेसी जस्तो लुगा चाहिँ यहाँ दाकोबाट किन्छ, यहाँ न दा हेलो गरिदिनु न। यहाँ लुगाहरू चाहिँ दामी दामी पाउँछ, दामी एकदम चिप रेटमा, ठिकैको रेटमा पाउँछ, किन्दा हुन्छ तपाईँहरू, दामी दामी पाउँछ ड्रेसको। म पनि अब अलिकति लुगा किनेर चाहिँ फर्किँदैछु यहाँबाट। अहिले चाहिँ हामी 8 बजेतर्फ लाग्दैछौँ, र त्यहाँ चाहिँ मैले आमालाई किन जाउँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मलाई त्यहाँबाट दाजुले चाहिँ मिठो मिठो मोमो बनाउनुहुन्छ हो, अनि त्यही भेज मोमो खानुको लागि चाहिँ मैले आमालाई जाउँ आमा 8 बजेर बसौँ भने, त्यहाँदेखि त आमाले मलाई 8 बजेर बसाउनु भयो। तर त्यहाँ हामी हेर्दै हेर्दै गयौँ बजारहरू होइन, अगाडि पुगेर हेर्दाखेरि चाहिँ दाजुको दोकान त बन्द पो रहेछ, त्यही भएर हामी सिधै गयौँ। हामी चाहिँ कामसी रोड हुँदै हुँदै अन्त 8 बजारहरू सबै पसेर अहिले चाहिँ यहाँ तपाईँले त्यो पछाडि देख्नुहुँदैछ फलफले फलफलेमा आइरहेको छु, हेर्नु होला। कालिम्पोङ बजार हो तपाईँको बजार अगाडि होइन, यो यहाँ जति पनि देख्नु रहेछ भ्यूहरू सबै खलखलेको हो, त्यो तल भनेको टिस्टा हो, र यताबाट देख्ने चाहिँ हाम्रो पर त्यहाँ भएको चाहिँ कालिम्पोङ बजार हो, र मेरो घर यहाँबाट चाहिँ यो जङ्गलहरू छिरेछ, यसको पछाडि चाहिँ मेरो घर छ। फम्बी त मिठो लाग्दैन हौ मलाई, मोमो त छैन है, आलु थुप्पा, आलु थुप्पा खान्छ नि बरु। तपाईँले के खानुभएको? फम्बी पत्तामा, यो चाहिँ कालिम्पोङको फेभरेट होइन, यो चाहिँ कालिम्पोङमा सबसे राम्रो फुड, सबैले मन पराउने फुड चाहिँ यो फम्बी। मलाई आलु थुप्पा दिनुहोस् न, मलाई त तातो तातो मोमो खानु मन परेको थियो कि, म चाहिँ यहाँ आलु थुप्पा खानु हटिरहेको छु, कालिम्पोङमा पाउने बेसी जस्तो आलु थुप्पा हो। मेरो मन
sangai uri gae cha urai ra love you malai ma su ki rai hai di tin rai la ki bane ki kai ma ti mi mai I do ki Guys, I'm going to go to the next one.